राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग भएको कमल थापाको घोषणा। स्थानीय तह निर्वाचनमा एमाले एक्लै जान्छ भन्दै महेश बस्नेतको भनाई। द्रुत मार्गमा सुरुङ मार्गको डिजाइन एकीकृत ठेकेदार निर्माण स्थलमा प्रचण्डले भने तत्कालीन नीतिको पछाडि दीर्घकालीन रणनीति हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। यो वर्षको हिउँदमा 100% वर्षा, भोलिदेखि फेरि पानी पर्ने। हिमपातले प्रभावित हुम्लाको हवाई सेवा 5 दिनपछि सुरु हुने। युए र साउदीमा अलपत्र नेपाली श्रमिकको उद्धार। जर्मनीसम्म पुगेको रुसी ग्यास पाइपलाइन बन्द गरिदिने अमेरिकी राष्ट्रपति जो बाइडेनको चेतावनी। हिउँ खेल्न गएका बारपाकका 2 बालक 5 दिनदेखि बेपत्ता। आइपिओ जारी गर्दै राष्ट्रिय उत्थान लघुवित्त। सुनको मूल्य 500 रुपैयाँले बढ्यो। दुग्ध विकास संस्थानको महाप्रबन्धक पदमा दरखास्त आह्वान। आजदेखि मतदाता नामावली संकलन स्थगित। विदेशमा अध्ययनका लागि प्रक्रिया पूरा गरेर जाने गृह मन्त्रालयको आग्रह। स्थानीय तह निर्वाचन घोषणाको एमालेद्वारा स्वागत। विश्वकप छनौट खेलका लागि नेपाली क्रिकेट टोली आज ओमान जाँदै। स्थानीय तह निर्वाचन बारेमा सरकारको निर्णय संविधान सम्मत छ भन्दै महामन्त्री गगन कुमार थापाको भनाई। कमल थापाले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट राजीनामा दिई। विभाजनका घाउ बिर्सिँदै माओवादीहरू एकौं भन्दै प्रचण्डले भने। सभामुख विरुद्ध महाभियोग लाग्न सक्छ, 100 सांसद तयार छौं भन्दै महेश बस्नेतले भने। देशभित्र र बाहिरका प्रतिक्रियावादीहरू कसरी घेरा हालेर सखा पार्न सकिन्छ भनेर लागिरहेका छन् भन्दै प्रचण्डको भनाई। एमसीसी संसदमा टेबल हुने नहुने अन्यले थावत संसदको अवरोध तट्नुपर्ने सभामुखको अडान। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचार सुरु गरौं। कमल थापाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट राजीनामा दिएको प्रसंगबाट। कमल थापाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट राजीनामा दिएका छन्। तपाईहरुले साँचो सुन्नुभयो। गृह जिल्ला मकवानपुर पुगेर उनले मंगलबार पार्टी छाडेको घोषणा गरेका हुन्। थापा निकट केन्द्रीय सदस्य राजाराम बर्तौलाले यसको पुष्टि गरेका छन् र उनले सोमबार काठमाडौँमा आफू निकट नेताहरूको भेला गरेर राप्रपाबाट अलग भएर नयाँ पार्टी बनाउने घोषणा गरेका थिए। गत मंसिरमा काठमाडौँमा भएको एकता महाधिवेशनमा राजेन्द्र लिङदेनसँग पराजित भएपछि थापाले त्यसको दोष पूर्व राजा ज्ञानेन्द्र शाह र निर्मल निवासलाई दिएका थिए भने उनले त्यसको छानबिनका लागि उनले मंसिर 27 र माघ 16 गते 2 पटकसम्म निवेदन दिएका थिए। तर अध्यक्ष लिङदेनले त्यस बारेमा छानबिन हुन नसक्ने अडान लिएका थिए। अत्यन्त भारी मन तथा पीडाबोधका साथ मैले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग हुने निर्णय गरेको छु। उनले भनेका छन्, पार्टीभित्र देखा पर्न थालेको सैद्धान्तिक विचलन तथा गलत प्रवृत्तिलाई सुधार गरेर मेरो बाँकी क्रियाशील राजनैतिक जीवन पार्टीभित्रै बिताउने र पार्टीमै रमाउने उत्कृष्ट चाहना भए पनि आफ्नो कुराको सुनुवाई नहुने भएपछि मैले यो अप्रिय निर्णय लिन बाध्य भएको हुँ। उनले पार्टी छाड्दा छाड्दै राप्रपा र त्यहाँ रहनेको भलोको कामना पनि गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहँदा साथी, सहयोगी र शुभचिन्तकबाट प्राप्त सहयोग, सद्भाव र स्नेहप्रति म सदैव आभारी रहनेछु। उनले भनेका छन्, पार्टीमा रहँदा बिताएका क्षणहरूप्रति म सदैव गौरव गरिरहनेछु। राप्रपाका कुनै पनि साथीहरूसँग मेरो वैरभाव छैन। सबैको भलो होस् भन्ने कामना गर्दछु भन्दै उहाँले बताउनु भएको छ। यानि कि कमल थापाले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट राजीनामा दिएका छन्। गृह मन्त्रालयले वैदेशिक अध्ययनका लागि जाने विद्यार्थीले सम्बन्धित देश र उक्त देशका शैक्षिक संस्थाले निर्धारण गरेको प्रक्रिया पूरा गरेर मात्र अध्ययनका लागि जान आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता सहसचिव फणीन्द्रमणि पोखरेलले सोमबार एक विज्ञप्ति जारी गर्दै वैदेशिक अध्ययनका लागि जाने विद्यार्थीहरू ठगीको एवं अलपत्र परेको भन्दै सम्बन्धित देशका शैक्षिक संस्थाले निर्धारण गरेको प्रक्रिया पूरा गरेर मात्र अध्ययनमा जान आग्रह गरेका हुन्। गृह मन्त्रालयले इजाजत पत्र नलिई अनधिकृत रूपमा सञ्चालन भएका शैक्षिक परामर्शदाता संस्था, अनधिकृत रूपमा इजाजत अनलाइन रूपमा विज्ञापन गर्ने शैक्षिक संस्था, अवैध रूपमा विदेश स्थित विभिन्न देशका शैक्षिक संस्थाका प्रतिनिधिका रूपमा कार्य गर्ने र व्यक्ति उप सरकारले निगरानी समेत बढाएको छ। प्रवक्ता पोखरेलले गैर कानूनी रूपमा काम गरेका व्यक्ति एवं संस्थामाथि नेपालमा भए जिल्ला प्रशासन कार्यालय वा नजिकको प्रहरी कार्यालय र विदेशमा भए नेपाली कूटनीतिक नियोगमा जानकारी, सूचना वा उजुरी दिन आग्रह समेत गरेका छन्। यो वर्षको हिउँदमा झण्डै सरदर वर्षा भएको छ। हिउँदमा 60.9 मिलिलिटर पानी परेमा सरदर मानिन्छ भने तर यस वर्षको हिउँद सकिन बाँकी छँदै 57.7 मिलिलिटर वर्षा भइसकेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यो सरदर वर्षाको 49% भन्दा बढी हो भन्दै बताइएको छ। विभागको जलवायु शाखा प्रमुख एवं वरिष्ठ मौसमविद इन्दिरा कणेलका अनुसार गत वर्ष हिउँदमा जम्मा 15.5 मिलिमिटर वर्षा रेकर्ड भएको थियो। यो सरदर वर्षा 60.9 मिलिमिटरको करिब 1/4 मात्र हो भन्दै बताइएको छ। फेरि
पनि नेपालमा पश्चिमी वायुको प्रभाव देखिएकाले पानी पर्ने सम्भावना छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आज प्रदेशका केही स्थानमा हल्का पानी पर्ने देखिएको छ। बुधबारदेखि भने सुदूरपश्चिम कर्णाली, गण्डकी र लुम्बिनी प्रदेशका धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसमविद सजिना साकेले जानकारी दिएकी छिन्। यसपछि बिस्तारै गर्मी सुरु हुनेछ भन्दै बताइएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार अंग्रेजी वर्षको डिसेम्बरदेखि फेब्रुअरी महिनाको अवधिलाई हिउँदयाम मान्ने गरिन्छ र नेपालमा विगत 30 वर्षको अवधिमा भएको वर्षाको तथ्याङ्कको आधारमा औसत वर्षा निकालिन्छ। मौसमविदले यसअघि नै नेपालमा हिउँदमा पनि 70 बढी पानी पर्ने प्रपेक्षण गरेका थिए। जुन वर्षको मनसुनमा धेरै वर्षा हुन्छ त्यो वर्षको पोस्ट मनसुन पछिका महिना र हिउँदमा पनि धेरै वर्षा हुने गरेको अनुभव रहेको छ। यस वर्षको प्री मनसुन र मनसुन अवधिमा अत्याधिक वर्षा भएको थियो भने सो वर्षाका कारण आएको बाढी पहिरोले ठूलो जनधनको क्षति समेत पुर्याएको थियो। विशेष गरी यो वर्षको हिउँदमा 100% वर्षा हुने भएको छ भने भोलिदेखि फेरि पानी पर्ने बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीले लिने तत्कालीन कार्यनीतिको पछाडि ठूलो दीर्घकालीन रणनीति पनि हुन्छ भन्ने कुरा बुझ्नुपर्ने बताएका छन्। यही कुरा नबुझ्दा विगतमा माओवादी फुटेको भन्दै उनले पछि कुरा बुझेकाहरू पार्टीमा फर्किन थालेको समेत बताएका छन्। नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपा जुम्ला जिल्ला इन्चार्ज चन्द्रबहादुर तिरुवा, रविकिरण लगायतलाई आज पार्टी प्रवेश गराउँदै प्रचण्डले आफूहरू र रणनीतिक सोचका साथ अगाडि बढेको समेत बताएका छन्। नेतृत्वले अलि परसम्म हेरेर मुलुक र जनताको हितमा आफ्नो पार्टी र वर्गको हितमा घुम्ने कार्यनीति लिएर आयो। साथीहरू यो घुम्तीमा झुकिनु भयो र छुट्नु भयो, यो कुरालाई बुझ्नु भएन प्रचण्डले भनेका छन्। साथीहरूमा भ्रम सिर्जना भएर निस्किने काम भयो, हामीले पनि बुझाउन सकेनौँ भन्दै प्रचण्डले भनेका छन् भने हामीहरू एउटा रणनीतिक सोचका साथ अगाडि बढेका छौँ। तत्कालीन स्ट्रिपहरूको पछाडि अर्को दीर्घकालीन रणनीति पनि हुन्छ भन्ने कुरा साथीहरूले बुझ्दै जानु भएको छ भन्दै उहाँले बताउनु भएको हो। सुनको मूल्य तोलामा 500 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज मंगलबार छापावाला सुनको मूल्य 93,100 रुपियाँ र तेजाबी सुनको मूल्य 92,600 रुपियाँ तोकिएको छ। अघिल्लो दिन छापावाला सुन प्रति तोला 92,600 र तेजाबी सुन 92,000 रुपियाँमा कारोबार भएको थियो भने आज चाँदीको मूल्य पनि तोलामा 5 रुपियाँले बढेको छ। अघिल्लो दिन 1255 रुपियाँमा कारोबार भएको चाँदीको आजको मूल्य 1260 रुपियाँ पुगेको छ। सरकारले स्थानीय तह निर्वाचनको मिति तोकेसँगै निर्वाचन आयोगले मतदाता नामावली संकलन स्थगित गरेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्वाचनको मिति तोकिसकिएकाले अब अन्तिम मतदाता नामावली प्रकाशनको तयारीमा लाग्ने भएकाले नामावली संकलन स्थगित गरिएको बताएका छन् र उनले कार्यविधि बनाउने, सामान खरिद गर्ने लगायतका काममा लाग्ने पनि बताएका छन्। सरकारले आगामी वैशाख 30 गते एकैपटक स्थानीय तह निर्वाचन गर्ने निर्णय गरेको छ भने प्रवक्ता पौडेलका अनुसार अब चुनावमा भाग लिने दलहरूलाई दल दर्ताको आह्वान गरिनेछ भने आयोगले दर्ता भएका दलहरूलाई चुनाव चिन्ह प्रदान गर्नेछ। आयोगले आसन्न स्थानीय तहको निर्वाचन सञ्चालन तथा व्यवस्थापन प्रक्रिया अघि बढाएको समेत उनले बताएका छन्। आयोगले स्थानीय तहको निर्वाचनका लागि आवश्यक पर्ने भवन, परिवहनका साधन, फर्निचर वा अन्य भौतिक साधनको अवस्था तथा व्यवस्थापनको प्रक्रिया सुरु गरेको हो भने जसको विवरण संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत 753 वटै स्थानीय तहलाई मागभित्र आयोगमा पठाउन समेत भनेको छ। यानि कि आजदेखि मतदाता नामावली संकलन स्थगित भएको छ। नेकपा एमाले स्थानीय तह निर्वाचन घोषणाको स्वागत गरेको छ। मन्त्री परिषद बैठकले 2079 साल वैशाख 30 गते एकैपटक निर्वाचन गर्ने मिति घोषणा गरेकोमा प्रमुख विपक्षी दल नेकपा एमाले स्वागत गरेको हो। एमाले उपाध्यक्ष एवं संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्बाङले ढिलै भए पनि सरकारले सही निर्णय गरेको प्रतिक्रिया दिएका छन्। ढिलै भए पनि सरकारले अन्ततः निर्वाचनको घोषणा गरेको छ। नेम्बाङले भनेका छन्, सरकारको निर्णयको स्वागत गर्दै निष्पक्ष, स्वतन्त्र र निर्भयतापूर्वक चुनाव हुने आशा गरेका छौँ। नेम्बाङले आर्थिक निर्वाचन लोकतन्त्रको सुन्दर पक्ष भएको बताउँदै परिणामलाई हेरेर चुनावको माग नगरिएको समेत बताउनु भएको छ। स्वाभाविक रूपमा हामी निर्वाचन हाम्रो पक्षमा होस् भन्ने चाहन्छौँ भन्दै उनको भनाइरहेको थियो भने नेम्बाङले एमाले चुनावको तयारी सुरु गरिसकेको पनि जानकारी दिएका छन्। T20 विश्वकप अन्तर्गतको ग्लोबल छनौटमा सहभागिता हुन नेपाली राष्ट्रिय टोली आज ओमान प्रस्थान गर्दैछ। विश्वकपमा छनौट हुने लक्ष्य बोकेको नेपाली टोली मंगलबार राति 8 बजे ओमान प्रस्थान गर्ने नेपाल क्रिकेट संघ ज्ञानले जनाएको छ। ग्लोबल छनौट एमा नेपाल सहित आयोजक ओमान सहित फिलिपिन्स, क्यानाडा, युएई, बहराइन, आयरल्यान्ड र जर्मनी रहेका छन् भने खेलाडीहरू फेब्रुअरी 18 देखि 24 तारिकसम्म हुनेछ भन्दै बताइएको छ। समूह एमा नेपाल, क्यानाडा, फिलिपिन्स र ओमान रहेका छन् भने समूह बी मा युएई, बहराइन, आयरल्यान्ड र जर्मनी रहेका छन्। नेपाल र
ओमान बीचको खेल फेब्रुअरी 18 तारिकमा ओमान क्रिकेट एकाडेमी ग्राउन्डमा हुनेछ भने नेपालको दोस्रो खेल फिलिपिन्स विरुद्ध अल अमेरात क्रिकेट ग्राउन्डमा फेब्रुअरी 19 मा हुनेछ भन्दै बताइएको छ। नेपालले तेस्रो खेल क्यानाडा विरुद्ध ओमान क्रिकेटको एकाडेमी ग्राउन्डमा फेब्रुअरी 21 तारिकमा खेल्ने तालिका रहेको छ भने समूह चरणको खेलपछि शीर्ष दुवै टोली समूहबाट सेमिफाइनलमा प्रवेश गर्नेछन्। सेमिफाइनल खेलहरू फेब्रुअरी 22 तारिकमा हुनेछ भन्दै बताइएको छ। विशेष गरी विश्वकप छनौट खेलका लागि नेपाली क्रिकेट टोली आज ओमान प्रस्थान गर्दैछ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदमा टेबल हुने नहुने अन्यल बढेर गएको छ। सरकारले सभामुख अग्निप्रसाद सापकोटालाई संसदमा एमसीसी टेबल गर्न आग्रह गरिसकेको छ भने प्रतिनिधि सभाको बैठक भोलि माघ 26 गतेबाट बस्दैछ। तर सभामुख अग्नि सापकोटाले एमसीसी टेबल गर्छन् कि गर्दैनन् भन्ने अन्यल भने यथावत रहेको छ। बैठकअघि बुधबार बिहान सभामुख सापकोटाले कार्य व्यवस्था परामर्श समितिको बैठक डाक्ने तयारी गरेका छन् भने सभामुखले बैठकअघि कार्य व्यवस्था परामर्श समितिको बैठक बोलाउने बताउनु भएको छ। प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले हामीसँग भनेका छन् एमसीसी को विषयमा पनि त्यही औपचारिक रूपमा आएको अवस्थामा बैठकमा टेबल गर्ने नगर्ने विषयमा छलफल होला। सभामुख सापकोटालाई कानून मन्त्री दिलेन्द्र बडुले भेटेरै प्रतिनिधि सभा बैठकमा एमसीसी टेबल गर्न आग्रह समेत गरिसकेका छन्। सापकोटा सरकारको प्रस्तावमा सकारात्मक छैनन्। सभामुख सापकोटाले संसदमा एमसीसी टेबल गर्ने वातावरण बन्नुपर्ने बताउँदै आएका छन्। संसदमा अवरोध र नाराबाजी बीच प्रतिनिधि सभा बैठकमा सभामुखले एमसीसी को छलफल हुने वातावरण छैन भन्ने सभामुखको धारणा हो। सापकोटाको सचिवालय एक सदस्यले हामीसँग बताए अनुसार संसदमा सरकारले ल्याएको बिजनेस अगाडि नबढाउने भन्ने हुँदैन। सभामुख सापकोटाले बुधबारको बैठकमा एमसीसी टेबल गर्ने नगर्ने कानून मन्त्रीलाई कुनै पनि ठोस जवाब पनि दिएका छैनन्। तर सापकोटा एमसीसी टेबल गर्ने सरकारको कार्यव्यवस्था परामर्श समितिको बैठकमा आग्रह गरे पहिला त्यही केही दिन छलफल गराउने तयारीमा रहेको सापकोटा निकट स्रोतले बताएको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले स्थानीय तहको निर्वाचनमा एमाले कसैसँग पनि गठबन्धन नगर्ने बताएका छन्। मंगलबार राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै नेता बस्नेतले स्थानीय तहको चुनावी मैदानमा एमाले एक्लै जान सक्ने बताएका छन् भने उनले भनेका छन् कुनै पनि खेलको मैदान होस् या निर्वाचनको मैदानमा जाने कुरा होस्, जुन शक्ति आफ्नो एजेन्डामा क्लियर र विश्वस्त छ त्यो शक्ति ढुक्कसँग मैदानमा जान्छ। जुन शक्ति कमजोर छ त्यो मैदानमा जान डराउँछ अनि ज्वालझेल गर्छ। एमाले मात्रै विश्वस्तका साथ निर्वाचनमा एक्लै जान चाहन्छ। उनले मुलुकको राजनीतिक गतिरोध अन्त्यको लागि पनि एमाले सकारात्मक भएको बताउँदै पछिल्लो समय पार्टीको अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको सरकारी निवासमा वार्ता गर्ने स्थिति बन्नुलाई चित्रण समेत गरेका छन्। उनले भनेका छन् राजनीतिक परिस्थितिलाई सहजीकरण गर्ने सन्दर्भमा एमसीसीमा साझा दृष्टिकोण बनाउने सन्दर्भमा र निर्वाचन लगायतका दायित्वमा एमाले लचिलो छ। एमाले बाधा बन्दैन। एमसीसीको सन्दर्भमा पनि एमाले आफ्नो धारणा किञ्चित पनि ढिला नगरी राख्छ। तर सत्तापक्षले पहिले आफ्नो धारणा स्पष्ट पारोस्, सत्तापक्ष जनतामा भ्रम फैलाउने ढंगले नबढोस्। एमाले यो मुलुकको उन्नति, प्रगति र संविधान कार्यान्वयनको निम्ति लोकतान्त्रिक पद्धतिलाई विकास गर्न सहयोगी भूमिका खेल्न लचिलो हुन्छ। उनले एमालेमाथि धेरै अनैतिक काम भएको स्मरण गराएका छन् र उनले भनेका छन् हाम्रो पार्टी फुटाउनको लागि दल विभाजन सम्बन्धी खुकुलो प्रावधान राखेर अध्यादेश ल्याउने काम भयो। एमाले सरकारले सुरुवात गरेका विकास निर्माणका काम अहिले अवरुद्ध भएका छन्। नियुक्तहरू खारेज भएका छन्। भूमि आयोग भङ्ग भएको छ र खेलकुद परिषद, युवा कोष लगायतका नियुक्त सरकारले खारेज गरेको छ। एमालेलाई कमजोर गर्ने षड्यन्त्रमा अहिलेको सरकार लागि परेको पनि उनको आरोप रहेको छ र उनले भनेका छन् हामी सबै कुरा सहेर पनि मुलुकलाई निकास दिन लचक्छौं। एमालेलाई पेलेर वा च्यापेर पछि लगाउँछु भन्ने नसोचे हुन्छ भन्दै उहाँले बताउनु भएको छ। नेपाली सेनाले काठमाडौँ तराई मधेसको द्रुत मार्गको सुरुङ मार्ग र त्यससँग जोडिने अग्ला पुलहरूको डिजाइन स्वीकृत भएको छ। सुरुङ मार्गहरू बनाउन 2वटा प्याकेजमा ठेक्का लागेको छ भने ईपीसी मोडेलको ठेक्का अनुसार ठेकेदारले नै गरेको डिजाइनलाई सेनाले स्वीकृत गरेर निर्माण स्थलमा पठाएको नेपाली सेनाका प्रवक्ता तथा सहायक रथी नारायण सिलवालले जानकारी दिएका छन्। उहाँहरूले सुरुङ मार्ग बन्ने अवस्थामा सर्वेको काम सुरु भएको छ भने उनले भनेका छन् अब केही समयभित्रै सुरुङ खन्ने काम सुरु हुन्छ। यी 2वटै प्याकेजको लागत नेपाली मूल्य अनुसार 44 अर्ब रुपियाँ छ र एउटा प्याकेज अन्तर्गत मकवानपुरको धेद्रेमा सिम्पानीदेखि सालिसे खोल्सी 1.37 किलोमिटर र लेनी डाँडामा घट्टेपाखादेखि बाँदरी खोल्सी 1.4 किमी गरी 2वटा सुरुङ मार्ग र पुल निर्माण अघि बढ्नेछ भने यो काम पोली च्याङ्दा कर्पोरेसनले 25 अर्ब 9 करोड 59,76,337 रुपियाँमा सो कामको ठेक्का पाएको समेत बताइएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले यदि रुसले युक्रेनमा आक्रमण गरेमा रुसबाट जर्मनीसम्म पुर्याएको ग्यास पाइपलाइन बन्द गरिदिने चेतावनी दिएका छन्। जर्मनीका चान्सलर ओलाफ सिल्जसँग वाशिङटनमा आयोजित भेटवार्तापछि पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रपति बाइडेनले रुसबाट जर्मनीसम्म जोडिएको ग्यास पाइपलाइन नोर्ड स्ट्रिम 2 लाई अन्त्य गरिदिने बीबीसीले जनाएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग वार्ता गरेपछि अमेरिका र जर्मन सरकार प्रमुख बीच छलफल भएको हो भने रुस युक्रेन तनावका बीच जर्मनीले दिएको एक अभिव्यक्ति
विवादित भएपछि सिल्जले अमेरिकी राष्ट्रपति बाइडेनसँग भेटवार्ता गरेका थिए। नोर्थ स्ट्रिम 2 प्राकृतिक ग्यास पाइपलाइन बाल्टिक सागरको मुनिबाट रुसबाट जर्मनीसँग पुगेको छ भने अमेरिका र जर्मनीका साझेदार युरोपेली देशहरू रुसदेखि नै यो ग्यास पाइपलाइनको विरोधमा रहेका छन्। र किनभने युरोपका देशहरू रुसी ग्यास पाइपलाइनभित्र नै निर्भरता बढ्ने र कुनै पनि विषयमा विवाद भएमा रुसले आफ्नो फाइदाका लागि यसलाई हतियारको रूपमा प्रयोग गर्न सक्ने उनीहरूको आशंका रहेको छ। त्यसैले यो ग्यास पाइपलाइन खारेज गर्न अमेरिका लगायतका देशहरूले यसअघि जर्मनी चान्सलर एन्गेला मर्केलसँग छलफल समेत गरेका थिए। हिउँ खेल्न गएका गोर्खा बारपाकका 2 जना बालक बेपत्ता भएका छन्। बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 1 मा साइला घले र वडा नम्बर 2 का करण घले गत बिहीबारदेखि सम्पर्कमा नआएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनीहरू दुवै 16 वर्षका हुन् भने हिउँ खेल्न भन्दै यही माघ 20 गते उनीहरू लाप्राक गएका थिए। खाना खाएर घरबाट निस्केका उनीहरू त्यसैता सम्पर्कमा छैनन् र छोरा हराएको भन्दै आफन्तले 23 गते बारपाक प्रहरी चौकीमा मौखिक जानकारी गराएका थिए भने खोजी गरिदिन भन्दै उनीहरूले जिल्ला प्रहरी कार्यालयमा लिखित निवेदन समेत बुझाएका छन्। जानकारी पाए पश्चात उनीहरूको खोजी कार्य तीव्र पारिएको डीएसपी प्रकाश दाहालले बताएका छन् र हराएका मध्ये करण भन्नेले मोबाइल लगेको रहेछ तर फोन सम्पर्क हुँदैन, हामीले मोबाइल ट्र्याकिङको प्रयास गरिरहेका छौं भन्दै उनले भनेका छन्। उनीहरू आफन्तकोमा गएको पनि हुन सक्ने भएकाले सबैतिर सम्पर्क पनि गरिरहेको बताएको छ। राष्ट्रिय उत्थान लघुवित्त वित्तीय संस्थाले सर्वसाधारणका लागि साधारण शेयर बिक्री खुला गर्ने भएको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अंकित मूल्यमा 8 करोड 50 लाख रुपियाँ बराबरको 8,50,000 किता प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ को बिक्री खुला गर्न लागेको हो। कम्पनीले निष्कासन गर्ने साधारण शेयरमा कुल निष्कासनको 5% अर्थात् 42,500 सामूहिक लगानी कोषलाई बाँडफाँड गरिएको र जारी पुँजी 26 करोडको 0.5% अर्थात् 13,000 किता शेयर कर्मचारीहरूलाई सुरक्षित गरी बाँकी रहने 7,95,500 किता शेयर खरिदका लागि सर्वसाधारणले आगामी फागुन 4 गतेदेखि आवेदन दिन पाउने कम्पनीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सर्वसाधारणले फागुन 8 गतेसम्म न्यूनतम 10 कितादेखि अधिकतम 1,000 कितासम्मका लागि आवेदन दिन सक्नेछन् र सो अवधिसम्म माग गरी बमोजिम आवेदन नआए आगामी फागुन 18 सम्म निष्कासन खुला रहेको पनि कम्पनीले जनाएको छ। सर्वसाधारणले नेपाल धितोपत्र बोर्डबाट सेवा सुविधा प्रदान अनुमति पाएका सबै बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयका साथै अनलाइन मार्फत मेरो शेयर प्रयोग गरेर आवेदन दिन सकिने कम्पनी धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइबिएलएस क्यापिटल लिमिटेडले जनाएको छ। कम्पनीको पुँजीको संरचनामा अधिकृत पुँजी 50 करोड र हालको जारी पुँजी 26 करोड तथा चुक्ता पुँजी 17 करोड 50 लाख रुपियाँ रहेको समेत बताइएको छ। सरकारले दुग्ध विकास संस्थानको महाप्रबन्धक पदमा पदपूर्तिका लागि प्रक्रिया अघि बढाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले आज पदपूर्ति सम्बन्धी सूचना जारी गरी दरखास्त आह्वान गरेको छ भने कुनै पनि संस्था वा निकायमा व्यवस्थापनको हैसियतले कम्तीमा 10 वर्षको कार्यानुभव भएका नेपाली नागरिकहरूले 21 दिनभित्र दरखास्त दिन सक्ने मन्त्रालयले जनाएको छ। साथै उम्मेद्वारले कृषि तथा पशुपन्छी विकास मन्त्रालय सम्बन्ध सार्वजनिक निकायका पदाधिकारीको नियुक्ति तथा मनोनयन सम्बन्धी निर्देशिका 2076 को दफा 3 को उपदफा 2 ग बमोजिम शैक्षिक योग्यता हासिल गरेको पनि हुनुपर्ने सूचनामा उल्लेख गरिएको छ। दरखास्तका साथ दुग्ध विकास संस्थानको वर्तमान अवस्था, चुनौती र सुधारका विषयमा समितिको बढीमा 5,000 को शब्दको व्यावसायिक कार्ययोजना समेत पेश गर्नुपर्ने मन्त्रालयले जनाएको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध महाभियोगको प्रस्ताव दर्ता हुन सक्ने बताएका छन्। रिपोर्टर्स क्लबमा मंगलबार बोल्दै उनले यस्तो बताएका हुन्। एमालेले सभामुखलाई महाभियोग दर्ता गरेर सेल्फ ल्यान्डिङ खुजोस् भन्ने कतिपय बुद्धिजीवीको सुझाव पनि छ। अस्ति एउटा कार्यक्रममा कांग्रेसका नेता डाक्टर मेनेन्द्र रिजाल र म सँगै थियौं। युवा संघको कार्यक्रममा उहाँ पनि हुनुहुन्थ्यो र उहाँले भन्नुभयो, उनले भनेका छन् एमाले महाभियोग प्रस्ताव दर्ता गरोस्, पास या फेल हुने कुरा एउटा कुरा भयो, त्यस पछाडि सदन सुचारू गर्न सेल्फ ल्यान्डिङ हुन्छ भन्ने पनि आएको छ र त्यो बारेमा एमालेले अहिलेसम्म ठोस निर्णय गरिसकेको छैन। एउटा सभामुखलाई महाभियोग लगाउन सक्ने एउटा परिस्थिति सिर्जना पनि हुन सक्छ उनकै कारणले भन्दै बताइएको छ। उनले सभामुख विरुद्ध महाभियोग प्रस्ताव अघि बढाउन 100 जना सांसद जुनसुकै बेलामा पनि हस्ताक्षर गर्न तयार रहेको स्पष्ट पारेका छन्। पार्टीको निर्णय नभई मैले भन्न हतार गरे होला, त्यो विषय पनि एउटा विषय हुन सक्छ। राजनीतिक घटनाक्रम कसरी विकास हुन्छ एउटा परिस्थिति त्यो पनि हुन सक्छ उनले भनेका छन्। तयारी गर्ने पर्ने नि हामीले 100 जना स्ट्यान्ड बाई छौं, जुन बेला पनि सही गर्न तयार छौं। संख्या पुर्याउने कुरामा पार्टीले पहल गरेर त्यो परिस्थिति सिर्जना गर्यो भने पनि त्यो हुन सक्छ भन्दै उहाँले बताउनु भएको छ।
हुम्लाको अन्तर जिल्ला जोड्ने हवाई सेवा 5 दिनपछि सञ्चालनमा आएको छ। सिमकोट विमानस्थलमा जमेको हिउँ पन्साएपछि हवाई सेवा सञ्चालनमा आएको भने विमानस्थलका कर्मचारी, एयरलाइन्सका कर्मचारी, विमानस्थल सुरक्षा गार्डमा खटिएका सुरक्षाकर्मी, जडीबुटी व्यवसायी लगायतको सक्रियतामा हिउँ फालेपछि हवाई जहाज सञ्चालनमा आएको हो। 5 दिनदेखि नेपालगञ्ज र सुर्खेतमा हवाई उडान हुन नसके पनि हिउँ पन्साउने कार्य सम्पन्न भएसँगै सीता र तारा एयरले नेपालगञ्जबाट उडान भरेको नागरिक उड्डयन प्राधिकरणका शाखा कार्यालय सिमकोटले जनाएको छ। हवाई सेवा सञ्चालनमा आउँदा जिल्ला बाहिर जाने र भित्रने नागरिकहरूलाई राहत भएको छ भने नेपालगञ्ज र सुर्खेतमा रोकेका यात्रु हुम्ला पुगेका छन् भने हुम्लाबाट जिल्ला बाहिर गएका छन् भन्दै बताइएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले वैशाख 30 मा स्थानीय तह निर्वाचन गर्ने सरकारको निर्णय संविधान सम्मत रहेको बताएका छन्। थापाले मंगलबार बिहान सामाजिक सञ्जाल ट्विटरमा सरकारले तोकेको स्थानीय तहको निर्वाचनको मिति संविधानको मर्म अनुरूप भएको समेत उल्लेख गरेका छन् भने वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने सरकारको निर्णय उपयुक्त छ भन्दै उनले लेखेका छन् संविधानको मर्म अनुरूप छ। महामन्त्री थापाले निर्वाचनको मिति तोकिसँगै निर्वाचन टार्ने गरी भएका बहस समेत सकिएको बताएका छन्। साथै उनले संविधान र लोकतन्त्रको मर्म विपरीत हिँड्ने कुनै पनि र कसैलाई पनि छुट नभएको समेत सिद्ध गराएका छन्। स्थानीय तह रिक्त हुन्छ कि भन्ने आशंका हटेको छ उनले उल्लेख गरेका छन्। अन्य निर्वाचन टार्ने गरी भएका अनेकन बहस अब सकिएका छन्। सबैले सदैव हिक्का राख्नु पर्दछ, संविधान र लोकतन्त्रको मर्म विपरीत हिँड्ने छुट कसैलाई छैन भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।